Hello, dhanyavaad garchu. Srishtika Mahanavakari, Sarva Shaktiman, Parampita, Param Ishwarlai, Anaginti dhanyavaad garchu. Shukranchuko nama, Parameshwarko mahima haina, dinrat badhirheko cha, aja pani naya sanghako sthapanako lagi Parameshwarle hamilai chunera laijanu bhayeko thiyo. Naya sangha jo Phulbari ma feri arko sangha aja bata samudghatan bhayo Parameshwarko yojana anusar tesari hami upar pugera Paramatmako yojana anusar aja hami yesi sthanma pani Paramatmale chunnu bhayo lyaunu bhayo dhanyavaad garchu srishtika mahanavakari sarvashaktiman pita Parameshwarlai karod karod dhanyavaad garchu yesu masihko naama Sampurna sthanbata upasthit rahnubhayeka sampurna kendriya nirdarshanharu ra tada tada bata pani upasthit rahnubhayeka yaharu sampurna sampurnama ma ekmushtama shir jhukaera namaskar garna chahanchu dhanyavaad garchu srishtika mahanavakari sarvashaktiman pita Parameshwarlai karod karod dhanyavaad garchu yesu masihko naama ekchoti jordar taalile सम्मान गरेका महान परमेश्वरलाई यो तारी हृदयबाट सम्पूर्ण सहसै सम्झिदाले हटाई सक्नु भएको छ तपाई सक्नु भएको छ र हामी सम्पूर्णलाई महिमा परमात्माले प्रकट गरिरहनु भएको छ यस्ता महान सृष्टिका स्रोत परम प्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशु मसीहको नाममा परमात्माले आज हामी सबैलाई भरिपूर्ण आशीर्वाद दिनुभएको छ चंगाई दिनुभएको छ उद्धार गर्नुभएको छ आनन्द र शान्तिमा राख्नु भएको छ आजको वचनबाट अरु राखिसक्नुभयो अरु बढाइसक्नुभयो अरु समस्यालाई हामीभन्दा नीचो बनाएर हामीलाई उच्च बनाइसक्नुभयो सृष्टिका महान अधिकारी पिता परमेश्वर तपाईलाई करोड करोड धन्यवाद गर्छु यसको मसीहको नाममा आज म असाध्यै खुशी मुद्रामा पनि छु खुशी पनि छु यस कारणले कि परमात्माले आज चितवनदेखि पनि हाम्रो परमात्माको सन्तानहरूलाई लिएर आउनु भएको छ 13-14 वर्ष अगाडिदेखि ब्याह गरेको 13-14 वर्ष अगाडिदेखि सन्तान थिएन जब महिमामा जुट्नुभयो घरमै आउनुभयो हैन चंगाई लिएर जानुभयो आज दुईटा छोरा लिएर आउनुभयो परमात्मालाई करोड करोड धन्यवाद गर्छु यसको मसीहको नाममा जहाँ कोही पनि हुनुहुन्छ एकचोटि उठेर नमस्कार गर्नु होला धन्यवाद गर्छु पिता परमेश्वर येशु मसीहको नाममा करोड करोड धन्यवाद गर्छु सायद अघि गवाई पनि बताउनु भयो होला उहाँहरूले ढिला भएर निस्किनु भयो होला धन्यवाद गर्छु पिता येशु मसीहको नाममा हैन परमात्मा त्यसैले आज हामीलाई भन्नुहुन्छ तिमीहरूको हृदय व्याकुल नहोस् तिमीहरूको मन नआत्योस् तिमीहरूको मन नतर्कियोस् तिमीहरूमा चिन्ता नरहोस् तिमीहरूमा डर नरहोस् तिमीहरूमा अशान्ति नरहोस् तिमीहरूमा कमजोरी नरहोस् तिमीहरूमा रोगहरू नरहोस् तिमीहरूमा दरिद्रता नरहोस् तिमीहरूमा एकदमै शंकाको आत्मा नरहोस् परमात्मा भन्नुहुन्छ कि तिमीहरूको हृदय व्याकुल नहोस् यस्ता कमजोरीमा नरहोस् चिन्तामा नरहोस् डरमा नरहोस् हैन अज्ञानतामा नरहोस् अशान्तिमा नरहोस् किनकि तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ ममाथि पनि विश्वास गर भनेको मतलब के त आफूमा पनि के गर विश्वास गर कि म परमेश्वरको सन्तान हुँ परमेश्वर पिता मसँग रहनु भएको छ परमात्माले मलाई समस्यादेखि छुटकारा गराउनु भएको छ र महिमित बनाउनु भएको छ भनेर आफूले आफूमा पनि के गर भन्नुभएको छ त हाम्रो पिताले विश्वास गर मसँग यो सामर्थ्य छ मसँग यो अधिकार छ मसँग यो महिमा छ मसँग त्यो शान्ति छ मसँग त्यो धैर्यता छ मसँग त्यो आनन्दको आत्मा छ जो परमात्माले मलाई दिनुभएको छ परमात्माले स्वयं मसँग हुनुहुन्छ भनेर के गर आफूले आफूलाई विश्वास गर कसले भन्नुभएको छ त हाम्रा गुरु येशू मसीहले त्यो समयमा यो समयमा गुरुको द्वारा त्यो समयमा यो समयमा मेरो मुखबाट परमात्मा हामी सबैको लागि वचनबाट भनिरहनु भएको छ हैन त्यसैले भन्नुभएको छ कि म पितामा छु र
पिता मामा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ म पितामा छु र पिता मसँग हुनुहुन्छ यो मन गर्नुस् कि म परमेश्वरमा छु परमेश्वर मसँग हुनुहुन्छ म समस्यासँग होइन म हालतसँग होइन म डरसँग होइन म चिन्तासँग होइन म रोगसँग होइन म पितासँग छु र पिताको प्रेम मसँग छ म कुनै पनि संसारको घटी कमी र कुनै पनि दरिद्रताको जीवनमा छैन म सामर्थ्यको जीवनमा छु भनेर के गर्नुस् त विश्वास गर्नुस् आजको दिनबाट म सामर्थ्यमा छु म अधिकारमा छु म महिमामा छु म शक्तिमा छु म परमेश्वर पिताको योजनामा छु परमेश्वरको नजर मसँग छ परमात्माको नजर भएकाहरुमा उत्तम कुराको अभाव हुँदैन दुष्टको नजर परेको ठाउँमा अशान्ति हुन्छ समस्या हुन्छ भने अब दुष्टको नजर खरानी बनाइसक्नु भयो ईश्वरको नजर हाम्रो जीवनमा परमात्माले प्रकट गरिसक्नु भएको छ हामी यस्ता महान अधिकारी सृष्टिको स्रोत परमात्मालाई जानेको हामीले त्यसैले अझै जोरदार तालीले सम्मान गर्नु पिता परमेश्वरलाई पिता धन्यवाद गर्छु यसु मसीहको नाममा आजले सुन्दर जीवन दिनुभयो सुन्दर महिमा दिनुभयो सुन्दर समय दिनुभयो परमात्मा हजुरलाई धन्यवाद गर्छु समयमै मैले हजुरलाई जान्न पाएँ चिन्न पाएँ हजुरको महिमा र वचनबाट हिँड्न पाएँ पिता अरू हिँडाउनुहोस् अरू तेज बनाउनुहोस् पिता धन्यवाद गर्नुहोस् हुन सुरु गरिसकेको छ कसकोद्वारा त हाम्रा महान अहंकारी सृष्टिको स्रोत परमात्माको द्वारा त्यसैले भन्नुभएको छ हाम्रा गुरुले म पितामा छु र पिता ममा हुनुहुन्छ हामीले पनि के मन गर्नु पर्यो म पितामा छु र पिताको प्रेम पिताको शक्ति पिताको धार्मिकता पिताको महिमा पिताको शान्ति पिताको धनी जीवन मसँग छ मेरो मन परमेश्वरसँग छ परमेश्वरको मन मसँग छ म गरिबमा छैन म शान्तिमा छैन म डरमा छैन म त्रासमा छैन म चिन्तामा छैन म अज्ञानतामा छैन म त शान्तिका स्रोत परमात्मामा छु आजबाट शान्तिले ओतप्रोत बनाइसक्नुभयो मेरा सबै घटी कमी र अवरोधलाई परमात्माले तर्काइसक्नुभयो समस्यालाई तर्साइसक्नुभयो यो मन बनाइहाल्नुहोस् उठिहाल्नुहोस् मन बढाइहाल्नुहोस् परमेश्वर पिताले भन्नुभएको छ खडा हो समय यही हो खडा हुने समय यही हो विश्वास गर्ने समय यही हो बढ्ने समय यही हो उत्साहित हुने समय यही हो मसँग माग मसँग खोज मसँग मन आनन्दित गर मैले तिमीलाई कुनै पनि उद्धारको कमी राखेको छैन सन्तान यदि घटी कमी छ भने माग मसँग मैले प्रशस्तताको ढोका उगारेर सम्हाल्नै नसक्ने आशीर्वाद तिम्रो जीवनमा प्रकट गरिरहेको छु धन्यवाद गर सन्तान मैले डिक्लेयर गरिसकेको छु पिता परमेश्वर हामीलाई हरेक समयमा वचन भएर भनिरहनु भएको छ त्यसैले भन्नुभएको छ के तिमी विश्वास गर्दैनौ जुन पानी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ आफ्नो वचन बोल्नुहुन्छ वचन बोलेपछि काम पनि परमेश्वरले गरिसक्नु भएको छ गरिरहनु भएको छ धन्यवाद ईश्वर काम भइरहेको छ धन्यवाद पिता तपाईँले महिमा दिइरहनु भएको छ मेरो जीवनमा तपाईँले आश्चर्य उदेश लाग्दो कामहरू प्रकट गरिरहनु भएको छ जब यो मन गर्छौँ अरू उच्च जीवनकाले बनाउनु भएको छ त हाम्रा महान अनुकारी परमेश्वरले गर्नुभएको छ जसरी हाम्रो पोखराको मौसम अलिकति गर्मी हुन लाग्यो कि पानी बर्सिन्छ फेरि शीतल भइहाल्छ त्यस्तै हाम्रो जीवनमा अलिकति हालत आयो त वचन बर्साउनुहुन्छ काम प्रकट गरिहाल्नुहुन्छ कसले त परमेश्वरले चाहिँ हामीलाई हालतमा रोगमा पीडामा तडपेर बसेको ईश्वरले हेर्न चाहनुहुन्न जसरी हामी हाम्रो सन्तान तडपेको हालतमा बाधामा रुकावटमा परेको हामी देख्न चाहँदैनौँ देख्न सक्दैनौँ त्यस्तै त्यहाँभन्दा पनि अझै उत्तम प्रेम त परमेश्वरको छ त्यसैले जसरी गर्मी हुँदाखेरि पानी बर्सेर शीतल बोलाउनुहुन्छ परमात्माले त्यसै गरी हाम्रो जीवनमा आपत हालत केही कठिनाई केही समस्या आउँदा वचन बर्साउनुहुन्छ समस्यालाई दर्साउनुहुन्छ आशीर्वाद फर्काइसक्नु भएको छ महिमा दिइरहनु भएको छ कसले त हाम्रो पिता परमेश्वरले त्यसैले परमात्मा भन्नुहुन्छ कि यो मेरो अधिकारमा बोलेको होइन तर ममा बा
पाउने पिताले आफ्नो काम गर्नुहुन्छ भोलिको काम ग्यारेन्टी गर्नुहुन्छ यो वचनलाई जल्दी पकडेर राख्नुको उहाँको जीवन परमात्माले सोचेको आटेको चिताको भन्दा पनि अझ उच्च बनाइ सक्नु भएको छ कतै त पिता परमेश्वरले त्यसैले भन्नु भएको छ मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ नत्र भने यी कामहरूकै खातिर तिमीहरूले के गर विश्वास गर जस्तै हाम्रो चितवनबाट आउनुभएको म्याम हजुर होइन कि लकडाउन भन्दा पनि पहिल्यै नेटमा हेरेर खोजेर सर्च गरेर आउनुभयो तेह्र चौध वर्षसम्म निसन्तान हुनुहुन्थ्यो जब आएर चङ्गाइ लिएर जानुभयो चङ्गाइ लिएर गएपछि केही समयपछि उहाँको गर्भमा परमात्माले सन्तान रचिहाल्नुभयो त्यो पनि कतिवटा त दुईवटा एकैचोटि परमात्माले के गर्नुभयो दिनुभयो अहिले तपाईँ भन्नुभयो होला सायद होइन परमात्माले यस्तो महिमा दिनुभयो के आखिर सबै कुरा हुने कसको योजनाद्वारा रहेछ त परमेश्वरको योजनाद्वारा श्रीमान र श्रीमती त पहिला पनि त हुनुहुन्थ्यो नि हुनुहुन्थेन त तर भए त भएन आखिर हुनुपर्ने कसकोद्वारा रहेछ त परमेश्वरद्वारा रश्मि कसले रहेछ त परमेश्वरले होइन दिदी कसले रहेछ त परमेश्वरले उठाउने कसले रहेछ परमेश्वरले बढाउने कसले रहेछ त परमेश्वरले अब हामीलाई बढाउनु भएन त बढाइसक्नु हो यदि जो कोही पनि निसन्तान हुनुहुन्छ भने आजको यो वचनबाट तपाईँले सन्तान ईश्वरले दिइसक्नुभयो यदि कमजोरमा हुनुहुन्छ भने आजबाट तपाईँ हामीलाई परमात्माले बलियो बनाइसक्नुभयो दरिलो बनाइसक्नुभयो यदि केही रोगमा हुनुहुन्छ भने आजको यो वचनबाट परमात्माले निरोगी बनाइसक्नुभयो सारा दुःख कष्ट उहाँले लिएर उहाँसँग भएको सम्पूर्ण आशीर्वाद हामीलाई परमात्माले के गरिसक्नुभयो प्रकट गरिसक्नुभयो बर्साइसक्नुभयो जसरी यो परेको पानीलाई हामीले हत्केलामा अड्याएर अडिन्छ त अडिँदैन मतलब हत्केलामा मात्रै रहन्छ त असीमित पानी परेको छ नि त्यस्तै परमात्माले वर्षाको आशिष पनि हामीले मागेको भन्दा पनि असीमित हुन्छ हाम्रो फाइदा हामीले जान्दैनौँ हाम्रो फाइदा परमेश्वरले जान्नुहुन्छ जसरी साना नानीहरू बाबुहरूको फाइदा उनीहरू आफ्नो फाइदा आफूले जानेको हुँदैन उसको फाइदा कसले जानेको हुन्छ मम्मी बाबाले त्यस्तै हाम्रो लागि सबै फाइदा कसले जान्नु भएको हुन्छ त परमेश्वर पिताले त्यसैले कुनै काम ढिला भयो बनेन केही काममा असफलता भयो भने जान्नुहोस् त्यो काम तपाईँको योग्य छैन अरू त्यहाँभन्दा ठुलो योग्यको काम परमात्माले खोलेर दिइसक्नुभयो बढाएर दिइसक्नुभयो भन्ने त परमात्मा पिताले त्यसैले जहिले पनि परमात्माले भन्ने गर्नुहुन्छ एउटा ढोका बन्द भएर चिन्ता नगर सन्तान मैले ठुलो गेट खुल्ला गरेको छु एउटा ढोकाबाट एउटा रुममा जान सकिन्छ गेट खुल्ला भयो भने लाखौँ ढोकामा जान सकिन्छ लाखौँ रुममा जान सकिन्छ परमात्माले त्यसै गरी हामीलाई केही काम बनेन भने आधा अधुरो भयो भने जान्नुहोस् करोडौँको त्यहाँभन्दा एकदमै उच्च लेभलको उच्च जीवनको काम परमात्माले प्रकट गरिसक्नु भएको छ धन्यवाद गरेपछि परमात्माले हाम्रो अगाडि गरेर देखाइरहनु भएको छ देखाइसक्नु भएको छ यस्ता महान सृष्टिका स्रोत परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा यिनै परमात्माका शक्तिका वचनले तागतको वचनले सबैको दिल दिमागमा शक्ति मिलोस् तागत मिलोस् हिम्मत मिलोस् साहस मिलोस् मिलिसकेको छ भन्ने यहाँहरूबाट बिदाउने अनुमति माग्छु समय पनि अत्यन्तै कम छ र पनि ईश्वरले दिनुभयो धन्यवाद गर्छु परमात्मा पिता यसु मसीहको नाम परमेश्वर पितालाई धन्यवाद गर्छु उहाँमा शिशुको नाममा हाम्रो अग्रणी गर्वका सहसमा नमस्कार गर्न चाहन्छु